टप 10 न्यूज का साथमा म पनि आजै नेपाल टेलिकम को एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार श्री सुन्दरी जल मिनरल वाटर प्लांट बाट उत्पादित शुद्धता र विश्वासको प्रतीक गुणवत्ताको प्रीमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेंट एन्ड होटल कमल पोखरी काठमाडौं नेपाल स्टक एक्सचेन्ज लिमिटेड मिटरबाजी विरुद्ध देशभरबाट 2000 भन्दा बढी उजुरी परेको छ मिटरबाजबाट पीडितहरूको समस्या सम्बोधन गर्न सरकारले गठन गरेको कार्यदलले हिजोसम्म उजुरी दिन आह्वान गरेको थियो कार्यदलको आह्वान अनुसार देशभरबाट 2043 जनाले उजुरी दिएका कार्यदलका संयोजक एवं गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भुसालले जानकारी दिनुभयो काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकाका सडकको छेउछाउमा थुपारेर राखिएको फोहोर थमादम उठाउन थालेको छ भन्सरी डाँडामा फोहोर विसर्जन गर्न कुनै अवरोध नभएपछि थुप्रिएका फोहोर धमाधम उठाउन थालिएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो आफ्नो बच्चाको डिएनए परीक्षणको माग राख्दै आमरण अनसन बसेको निहारिका राजभित्र सरकार बीचमा तीन बुधे सहमति भएको छ काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल र राजपूत बीच आइतबार राति तीन बुधे सहमति भएसँगै राजपूतले आमरण अनसन तोडेकी हुन् आगामी प्रथम दिसम्बर प्रदेशसभाको निर्वाचन मिति नजिकै गर्दा प्रमुख राजनीतिक दल घोषणा पत्र मसौदाको आन्तरिक तयारीमा जुटेका छन् चार मङ्सिरमा हुने निर्वाचनमा मतदाता आकर्षण गर्न राजनीतिक दलहरूले घोषणा पत्र बनाउने गृह कार्य थालेका हुन् उनीहरू पार्टीभित्र छलफल गर्दै घोषणा पत्र मसौदा तयारी समिति गरी त्यसको आन्तरिक तयारीमा जुटेका छन् नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनमा सिराहाको कल्याणपुर नगरपालिकाले आज शोक विदा दिएको छ कल्याणपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु रञ्जन बरालले आज नेता गिरीको निधनमा शोक विदा दिएको बताउनुभयो लहान नगरपालिका 14 गिरीको निधनमा लहानको हिजो आइतबार सार्वजनिक विदा रहेको थियो नेपालगञ्जमा सम्भावित भूकम्पीय जोखिमबाट हुने क्षति न्यूनीकरणका लागि उपमहानगरपालिकाले बस्ती तथा भूभवनहरूको सर्वेक्षण गरेको छ क्षति न्यूनीकरणका लागि नेपालगञ्ज उपमहानगरपालिकाले यहाँको बस्ती तथा भूभवन लगायत सम्बन्धमा विशेष सर्वेक्षण गरिरहेको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रसाद विष्टले जानकारी दिनुभयो समाजसेवी एवं महिला उद्यमी सविता ढुङ्गानाले तुलसा देवी हरिहर फाउन्डेसनद्वारा सञ्चालित तुलसा लय अनाथ आश्रमलाई रुपियाँ 1,00,000 आर्थिक सहयोग उपलब्ध गराउनु भएको छ उहाँले सो आश्रमलाई आफू बाँचुन्जेल प्रत्येक वर्ष रुपियाँ 1,00,000 आर्थिक सहयोग गर्ने घोषणा गर्नुभयो बाबरुङ कालिका गुठी व्यवस्थापन समितिले मन्दिरमा चढाइएका भेटी तथा गरगहना सार्वजनिक गरेको छ समितिले आइतबार पत्रकार सम्मेलन आयोजना गरेर 2077 कार्तिक 28 हालसम्म मन्दिरमा चढाएको गरगहनाको सार्वजनिक गराएको छ गुठीका अध्यक्ष कुमार खड्गाले मन्दिर प्रति जनताको विश्वास बनाउने र पारदर्शी बने लक्ष्यले जेएनसी सार्वजनिक गरेको बताउनु भयो ठुलो वर्षापछि आएको बाढी पहिरोमा परेर चिनको उत्तर पश्चिम प्रान्त छिङहाईमा 26 ज्यान गएको छ अन्य 5 अझै बेपत्ता रहेका स्थानीय अधिकारीहरूले बताएका छन् बाढीमा परेर 23 उद्धार गरिएको छ गएको बुधबार रातिदेखिको वर्षाका कारण दाताङ हुई र दुस्वातहे काउन्टीमा 6 गाउँका 6,000 भन्दा धेरै बासिन्दा प्रभावित भएका छन् नेदरल्यान्डसँगको तीन खेलको एक दिवसीय श्रृङ्खलामा पाकिस्तानले क्लिन स्विप गरेको छ नेदरल्यान्डसँगको रोडर ड्याममा भएको तेस्रो तथा अन्तिम खेलमा 9 विजय हुँदै पाकिस्तानले श्रृङ्खला 3-0 जितेको हो पाकिस्तानले दिएको 207 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 49 ओभर 2 बलमा 197 रन मात्र बनाउन सक्यो म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल कमल पोखरी काठमाडौँ नेपाल स्टक एक्सचेन्ज लिमिटेड